यस्तो प्रकारको भिडियो अहिले निकै नै ट्रेन्ड गरिरहेको छ टिकटकमा। यस्तो प्रकारको भिडियो बनाउन धेरै दुःख गर्नु पर्दैन। हेर्नुहोस् हजारौं लाइक आएको छ। यस्तो प्रकारको भिडियो बनाउनलाई क्रोममा जानुहोस्, सिम्पली क्रोममा गएर सर्च गर्नुपर्ने हुन्छ। हजुरले क्रोममा जानुहोस् र सर्च गर्नुहोस् टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट। यति टिकटक ट्रेन्डिङ हान्ने बित्तिकै आउँछ, त्यही पनि यति हान्नुहोस्। हानेपछि र सर्च गर्नुहोस् यहाँ आउँछ अब टिकटक ट्रेन्डिङ बिट भनेर आउँछ, बिएटी। यसलाई छुनुहोस्, क्लिक गर्नुहोस् अर्थात्। अब यहाँ तल दिन्छ एउटा टेम्प्लेट, युज टेम्प्लेट क्यापकट इन क्यापकटमा क्लिक गर्नुहोस् र यसलाई युज गर्ने होइन, यो यसको प्रोफाइलमा क्लिक गर्नुहोस् र सिधै तल स्क्रोल गर्दै जानुहोस्, सिधै तल जानुहोस्, अझै तल गएपछि यहाँ देख्न सक्नुहुन्छ कि यहाँ एएनएच के देखेको छ। यो म लगाइदिन्छु रेड मार्क, यसमा क्लिक गर्नुहोस्। अब यो हामीले युज गर्ने यही हो हजुरहरूको टेम्प्लेट। अब युज टेम्प्लेटमा जानुहोस् र तपाईहरुको 8 वटा फोटो चाहिन्छ। यसको लागि 8 वटा फोटो सिलेक्ट गर्नुहोस्। 8 वटा फोटो सिलेक्ट गरेपछि तपाईको भिडियो अब बन्छ। हेर्न सक्नुहुन्छ भिडियो रेडी भइसकेको छ। हेर्नुहोस् यस्तो दामी भिडियो छ, अहिले ट्रेन्डमा चलिरहेको छ, ट्रेन्ड गरिरहेको छ टिकटकमा। तपाईले पनि यो भिडियो चाँडै नै गराएर हाल्नुभयो भने तपाईकोमा लाइक कमेन्ट धेरै नै आउने सम्भावना रहेको छ। एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोस्, एक्सपोर्ट गर्नुहोस्, भइहाल्छ। एक्सपोर्ट हुँदाखेरि लाइक गर्नु होला मेरो भिडियोलाई। अब टिकटकमा हेर्न सक्नुहुन्छ, टिकटकमा जान्छ। अब तपाईले यसबाटै हाल्न सक्नुहुन्छ र तपाईले यसलाई क्यान्सल गरेर ग्यालेरीमा जान्छ, त्यसपछि हाल्न सक्नुहुन्छ। यस्तै प्रकारको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।